नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई। र लेक्चर स्टार्ट गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। होइन, हाम्रो एउटा हामीले एउटा ब्रिज कोर्स प्रिपरेसन ल्याएको छौँ, हाइलाइट ब्रिज कोर्स प्रिपरेसन भन्ने। जसमा चाहिँ हामीले 9-10 सबै च्याप्टर पढाएको छौँ। 11-12 लिङ्क च्याप्टरहरू सबै छ, होइन। 11-12 जति पनि 9-10 लिङ्क च्याप्टरहरू छ, जुन म्याक्सिमम् सेन्ट जेभियर्सदेखि लिएर अरू अरू कलेजहरूको इन्ट्रान्समा सोधेर हुन्छ, त्यो सबै पढाएको छौँ। त्यसपछि एसएस बुढालकण्ठ सैनिक, सेन्ट जेभियर्स, केएमसी, सिसिआरसी, प्रसादी, ट्रिनिटी, ट्रिटन, हाइट अफ सबै कलेजहरूको कमसेकम एउटा एउटा सेट गराएको छु, होइन। र सबै पास्ट इयर क्वेसन्स त सबैको पास्ट इयर क्वेसन मैले रिसर्च गरेर ल्याएको छु र सबै पास्ट इयर क्वेसन गराएको छु। 30+ मोडल सेट सेन्ट जेभियर्सको मात्र छ, 30+ बढी सेट्स सेन्ट जेभियर्सको मात्र छ, र 10+ बढी चाहिँ सेन्ट सैनिक, एसओएस र बुढालकण्ठको छ। केएमसी, सिसिआरसी, प्रसादी, अर्निको, शिक्षादीप, व्हाइट हाउस, ट्रिनिटी, ग्लोबल, अमरसिंह जति लिएर अरू पनि डिफ्रेन्ट कलेजेसहरूको सबैको हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ क्वेसन मोडलहरू प्र्याक्टिस गराएको छौँ। कमसेकम एउटा त सबको छ, होइन, सेन्ट जेभियर्सको 30+ बढी छ। अनि त्यसरी काउन्सिलिङ प्रोग्राम पनि छ, तपाईँको नाम निक्लिनु भने तपाईँले के हामीसँग काउन्सिलिङ पनि लिन सक्नुहुन्छ, त्यो सबै यसैमा पर्छ, होइन। त्यसपछि मोर देन 20,000 क्वेसन, 95% क्वेसन म्याथको ट्रिक्स र क्यालकुलेटरमा हुन्छ, तपाईँले हाम्रो युट्युब भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसपछि 50+ मोडल क्वेसन्सहरू हामीले गराएको छौँ। इङ्ग्लिसको सर्ट सेट सेरिज आउँछ, बिना रुल्स रटिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। इङ्ग्लिस हरेक हप्ता टेस्ट हुन्छ, होइन। पोखरा, काठमाडौँ, विराटनगर सबै कलेजको एउटा एउटा सेट चाहिँ कमसेकम हामीले गराएकै छौँ। प्राइस कति हो भन्ने सोध्यो भने प्राइस चाहिँ 999 छ। लिन मन छ भने ठ्याक्क तपाईँले यसमा हामीलाई कल गर्न सक्नुहुन्छ, 9815726868 र 9805901113। हामी लाइभमा पनि आइरहन्छौँ टाइम टु टाइम, होइन, त्यसमा लाइभमा पनि स्टुडेन्टलाई हेल्प गर्न आउँछौँ। यो मेली चाहिँ सेन्ट जेभियर्सको लागि हो, तर सबै कलेजको स्टुडेन्टले गर्न सकिन्छ, किनकि सोध्ने भनेको त्यही कुराहरू। थ्याङ्क यू। अब तपाईँहरू लेक्चर हेर्नुहोस्। थ्याङ्क यू। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई। र आज चाहिँ हामीहरू सेन्ट यो सब्जेक्ट भएको एग्रिमेन्ट पढ्न जाँदैछौँ, इङ्ग्लिसको च्याप्टर्स। यो इङ्ग्लिसको मेरो फर्स्ट भिडियो हो, इङ्ग्लिसको फर्स्ट भिडियो हालिरहेको छु। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले क्वेसनै पढ्नु पर्दैन क्या, डाइरेक्ट एन्सर लगाउन सक्नुहुन्छ, त्यसरी मैले सिकाइदिइरहेको छु। अब हेर्नुहोस्, पहिला त म तपाईँलाई एउटा सानो रुल भनिदिन्छु, सानो रुल तपाईँलाई, यदि यो त पहिलेदेखि आएको रुल हो हुन चाहिँ, तर यो रुल नहेरे पनि हुन त हुने हो, तर सानो रुल एकचोटि हेरिहाल्नुहोस्। त्यसपछि हेर्नुहोस्, अब तपाईँको यदि अब तपाईँको अप्सन चारवटा अप्सन हुन्छ, चारवटा अप्सनमा यदि 3 सिङ्गुलर छ, 1 प्लुरल छ भने तपाईँको एन्सर के हुन्छ, प्लुरल। यदि तपाईँको अप्सन चारवटा हुन्छ, चारवटामा 3 पुल्लर हुन्छ, 1 सिङ्गुलर हुन्छ भने तपाईँको एन्सर के हुन्छ, सिङ्गुलर। अब यसलाई कसरी गर्ने हेर्नुहोस्, पहिला तपाईँलाई मैले भने रुल अलिकति सानो हेर्नुहोस्, यदि तपाईँ नत्र रुल एकचोटि पढ्नुहोस्, तपाईँले बुझ्यो भने ठिकै छ, नत्र रुल्स हेर्नुहोस्। यदि सिङ्गुलर भब्जेक्ट सिङ्गुलर सब्जेक्ट छ भने चाहिँ त्यसले सिङ्गुलर भब नै लिन्छ, सिङ्गुलर सब्जेक्ट टेक सिङ्गुलर भब, सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भब लिन्छ। र अब सिङ्गुलर भब हामीले कसलाई भन्छौँ त, लास्टमा एस लागेको हुन्छ नि, जस्तै हेल्प्स, होइन, इट्स, यिनीहरू लास्टमा एस लागेको चाहिँ त जति पनि लास्टमा एस लागेको छ त्यो सबै के हो, सिङ्गुलर भब हो। र सिङ्गुलर भब हो, सिङ्गुलर भब अझै यिनीहरू पनि हो, जस्तै इज हो, वाज हो, ह्याज हो, एम हो, यो चारवटा पनि सिङ्गुलर भब हो। यो बिइङको सिङ्गुलर फर्म हो, यो चाहिँ रटेर राख्नुहोस्, यदि रटेर राख्नुहोस् यो चारवटा, 1, 2, 3, 4 रटेर राख्नुहोस्। त्यसपछि अब प्लुरल सब्जेक्टले चाहिँ प्लुरल भब नै लिन्छ, अब यसमा चाहिँ एस वा इएस लागेको हुँदैन, जस्तै हेल्प भयो, यसमा एस लागेको छ, छैन, छैन भनेपछि यो के हो, प्लुरल भब हो। प्लुरल भब अरू पनि छ, आर छ, वेयर छ, ह्याभ छ, आर छ, होइन, एमको आर हुन्छ है, एमको एम यदि सिङ्गुलर हो भने त्यसको प्लुरल फर्म के हुन्छ, आर हुन्छ, यति दिमागमा राख्नुहोस्, भयो। अब हेर्नुहोस्, क्वेसन तपाईँ डाइरेक्ट आफै गर्न सक्नुहुन्छ, क्वेसन पढ्ने होइन अप्सन हेर्ने, क्वेसन नपढ्ने अप्सन हेर्ने। यसमा के छ, फर्स्टमा 1 अप्सनमा के छ, आर छ, आर के हो, प्लुरल भब हो। इज के हो, यो आर के हो, आर प्लुरल हो, यो के हो, इज सिङ्गुलर हो, वेयर के हो, प्लुरल हो, ह्याज बिन के हो, ह्याभ बिन के हो, प्लुरल हो। 3 प्लुरल छ, 1 सिङ्गुलर छ, यसको एन्सर के हुन्छ, इज, यसरी लगाउने। क्वेसन नम्बर 2 जाँदैछु, कति सजिलो छ नि त, क्वेसन नपढ्ने क्या, क्वेसन नपढ्ने, खालि एन्सर मात्रै हेर्ने, एन्सर मात्रै हेर्ने, एन्सर लगाउने। अब सर, नाइदर अफ यो के हो, नाइदर अफ फुड्स, क्वेसन अफ जेसुकै भयो भने मलाई किन, नाइदर नर जेसुकै हालोस्, क्वेसन नहेर्ने अप्सन हेर्ने। यो के छ, आर लुकिङ भनेको के हो, प्लुरल हो, आर लुकिङ प्लुरल हो। लुक के हो, लुक पनि प्लुरल हो। त्यसपछि लुक्स के हो, सिङ्गुलर हो। र ह्याभ लुक के हो, ह्याभ लुक के हो, प्लुरल हो। यसमा 3 प्लुरल, 1 सिङ्गुलर, सिङ्गुलरमा लगाइदिइहाल्नु भयो एन्सर। त्यसपछि अर्को अप्सन छ, ह्याज के हो, ह्याज के हो, सिङ्गुलर हो, वाज सिङ्गुलर हो, इज सिङ्गुलर हो, आर के हो, प्लुरल हो। एउटा प्लुरल छ, एउटा माइनस, यही हुन्छ एन्सर, यसरी लगाउने हो तपाईँले। अ नम्बर अफ इक्जाम्पल्स दिएको छ, अ नम्बर अफ इक्जाम्पल्स, वेयर के हो, वेयर प्लुरल हो, ह्याज बिन के हो, सिङ्गुलर हो,
ह्याज आउन साथ सिङ्गुलर हो, मैले यहाँ भनिसकेको छु हेर्नु त, ह्याज के हो सिङ्गुलर हो, वाज के हो सिङ्गुलर हो, इज के हो सिङ्गुलर हो, यसमा के हुन्छ वेयर हुन्छ यसको एन्सर, त्यो पुल्लर हो। त्यही भएर एउटा पुल्लर या त एउटा सिङ्गुलर छ भने त्यही एन्सर हुन्छ, मैले अस्ति पनि भनेको थिएँ र हेर्नुहोस् मैले भिडियोमा भन्दा चाहिँ यसरी नै हो क्या, इङ्ग्लिसको ट्रिक्सले सल्भ हुन्छ। मैले तपाईँहरूलाई भनिरहेको थिएँ म्याक्सिमम्, अब सबै ट्रिक्सले नै सल्भ हुन्छ भन्ने भयो भने त हुन्न होइन, सबै हुँदैन, म्याक्सिमम् म्याक्सिमम् ट्रिक्सले सल्भ हुनसक्छ। त्यही हो, ट्रिक्स मात्र हेर्ने होइन केटा, सबै पढ्नुपर्छ हुन चाहिँ। अब जस्तै तपाईँको के छ, सिम्स के हो, सिम्स सिङ्गुलर हो, सिम के हो पुल्लर हो, आर सिम के हो पुल्लर हो, ह्याम आउन साथ पुल्लर हो, उसको के हुन्छ एन्सर सिम्स हुन्छ। नन अफ देम्स, त नन अफ देममा के हो, नो के हो पुल्लर हो, नोज सिङ्गुलर, इज आयो सिङ्गुलर भइहाल्यो, ह्याज आयो यो पनि सिङ्गुलर भयो, त्यो पुल्लर हुन्छ यसको एन्सर। द ब्रेभ भनिरहेको छ, द ब्रेभ, अब इज के हो सिङ्गुलर हो, ह्याज के हो सिङ्गुलर हो, वाज के हो सिङ्गुलर हो, आर के हो पुल्लर हो, यसको के हुन्छ आर हुन्छ। यसरी जस्तो पनि क्वेसन सब्जेक्ट भयो एग्रिमेन्टको सल्भ हुन्छ होइन। यति नै थियो भाइ बहिनी र आजको भिडियोमा, धेरै लामो भिडियो पनि छैन हुन चाहिँ, म अब अरू अरू भिडियो पनि ल्याइरहन्छु होइन, अरू अरू भिडियो हेर्नुहोस् कस्तो खतरा खतरा टिप्स ल्याउँछु हाम्रोमा होइन। यति नै थियो, थ्याङ्क यू एभ्रीवन, बाई, भिडियो काट्छु ल।